मामा घर होइन यहाँ सो वेलकम फेमस दि ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी मामा घर हिँडेको होइन, मामा घरमा छैन, त्यहाँ गएर मासु भात खाने होइन, तर पुलिसवाला मामा घर हिँडेको होइन, हामी चाहिँ आफ्नो मामा घर हिँडेको, म र भाइ हिँडेको, भाइ ए म दाइ होइन, यो भाइ होइन, हामी हिँड्दैछौँ अगाडि है। अब मामा घरतिर भेट्नुपर्छ क्या। ओइ गाइस, गाईघाटको भ्यू पनि हेर, लास्ट मजा आउँछ क्या। गरा चोकदेखि होइन अगाडि आइसक्यो होइन, तर एकदम के भन्छ पानी पर्ला पर्ला जस्तो छ माथि क्या। पुरै बादलहरू हेर्दाखेरि पुरै आकाश हेर्नु न, पानी पर्ला पर्ला छ, तर हामी पुगिहाल्छौँ, नजिकै छ नि त हाम्रो। हामी चाहिँ यहाँ आउँदा आउँदा होइन, यहाँदेखि आइसक्यो होइन, हामी यहाँ फर्सेट खोला पुल भइसक्यो। सो होइन, अब यहाँ यता अगाडि चाहिँ स्याल घारी छ होइन, स्यालहरू पाउँछ कि पाउँदैन अगाडि है। अनि अब यहाँदेखि चाहिँ हाम्रो चाहिँ नजिकै छ मामा घर यता अगाडि, अनि हामी यहाँदेखि अब टक्क अगाडि लाग्नेछौँ, अनि त्यहाँदेखि टक्कसँग जाने हो हामी। अनि आज मामा घरमा पार्टी हुन्छ होला सायद। अनि यो भाइहरूको चाहिँ यहाँ एट क्लासको इक्जाम चलिरहेको थियो, त्यही एट क्लासको चाहिँ इक्जाम दिन आइरहेको थियो। हाम्रो चाहिँ अब यहाँ एकछिन आराम बस्ने हो, अनि त्यसपछि यहाँदेखि फेरि लाग्ने हो हामी उता मामा घर। न अब म मामा घर चाहिँ पुगिसकेँ, यता साल ग्यारे भइसक्यो होइन, यो चाहिँ मामा घर होइन यहाँ, तर यहाँ पुलिसको मामा घर हो होइन, मेरो चाहिँ यतापट्टि छ क्या, यता गाउँतिर छ होइन, यहाँ चाहिँ फेरि पुलिस थाना छ नि, त्यस्तो पुलिस थाना फेरि मामा घर त मामा घरै पुऱ्याइदिन्छ होइन। अब सो यहाँदेखि हामी चाहिँ होइन, यहाँको बाटोदेखि सर्लक्क यस्तरी घुमेर जाने हो, यहाँदेखि टक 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 टक, यता चाहिँ पुलिस थाना हो नि, यहाँ फेरि अर्को मामाले पक्रेर लग्छ होइन, चोरी गर्यो भने यो गाउँमा त। सो हाम्रो राति चाहिँ होइन धेरै बेरसम्म बस्यो है, बिहान निद्रा लागेर यहाँ छतमाथि सुतेको, यो सब यतातिर क्या कस्तो हरियाली छ क्या, पुरै होइन रुखै रुख होइन, यता पनि अलिक त्यहाँ टाढा उता चाहिँ जङ्गल पर्छ क्या, फेरि यता फेरि लास्ट धनी धनी मान्छेहरू छ क्या, कत्रो कत्रो घर छ क्या यतातिर है, अनि त्यो अगाडि जङ्गल परिहाल्छ उतातिर, अनि यहाँ त रोड छ अगाडि,